3, 2, 1 क्लास स्टार्ट भइसकेको छ। सबैजनालाई नमस्कार, म सन्देश साबगे फेरि पनि स्वागत गर्न चाहन्छु। म नेपाल अनलाइन स्कुलको हाम्रो जुन क्लास भइरहेको छ खोसला स्टडिजको पार्ट 2 पार्ट 1 हेर्नु भएको छैन भने गएर पार्ट 1 खोज्नुस्, पार्ट 1 भेटेर मजाले हेर्नुस् र पार्ट 1 बुझिसकेपछि पार्ट 2 हेर्नु होला। र पार्ट 1 हेरिसक्नु भएको छ भने यो तपाईहरुलाई पार्ट 2 भिडियो मैले पस्किदै छु। पार्ट 2 भिडियो अन्त्यसम्म हेर्नु होला किनकि पार्ट 1 भन्दा अझै राम्रो अझै खतरा तपाईको कन्टेन्ट मैले लिएर आएको छु। र हरेक क्लास जस्तै मैले कुनै पनि क्लास स्टार्ट गर्छु भने त्यही केही इन्ट्रेस्टिङ त्यसमा ब्याकग्राउन्डबाट सुरु गर्छु। र आजको ब्याकग्राउन्ड हाम्रो के छ भने जुन हामीले यत्रो पढ्यौं अनि जुन हामीले खोसला थ्योरीमा जुन हाइड्रोलिक स्ट्रक्चर, यो हाइड्रोलिक स्ट्रक्चर यति मात्र त हैन नि त, यसलाई अलि ब्रोड सेन्समा हेरौं, ब्रोड तरिकाले हेरौं कसरी ल हेर्नु चाहिँ इन्ट्रेस्टिङ छ नि त यो कुरा हेर्नु है। यो जुन यो एउटा पार्ट हो तर मेन काम चाहिँ खतरा कुरा यहाँ हुन्छ हेर्नुस् है। यो त कुन कुराको पार्ट हो भने डाइभर्जन हेडवर्कको एउटा सानो हिस्सा हो। यो हेडवर्कको सानो हिस्सा यो क्यानल सिस्टमको कुरा त्यो हो है खोसला थ्योरी। ल के हो भन्दाखेरि तपाईको के हुन्छ भन्दाखेरि हेर्नुस् है, तपाईको कस्तो हुन्छ भन्दाखेरि यो भयो हो अनि यो भयो यो भयो यो भयो। ल यो बनाए के बनाए भन्ने हुन्छ र तपाईले यो खोला भयो जस्तै उताबाट खोला आइराछ है, हेर्नुस् है उताबाट खोला आइराछ यताको डाइरेक्सनबाट। मैले माथि स्पेस लिएको थिएँ किनकि पढ्ने बेला नि हुनुहुन्छ। यो माथिबाट खोला आइराछ हो। अब यो जुन खोलालाई मैले एकदम मजाले बुझाउँछु है। खोलालाई यो जुन यो यसलाई भनि जुन यो छ यसलाई भनिन्छ, जुन यो छ यो यसलाई भनिन्छ गाइड ब्याङ्क, जुन हामीले अर्को क्लास पनि लिन्छ यो बारेमा है। यो बारे पनि मैले क्लास लिन्छु। गाइड ब्याङ्कको छुट्टै च्याप्टर छ यो चाहिँ रिभर ट्रेनिङको च्याप्टरमा पर्छ गाइड ब्याङ्क। र गाइड ब्याङ्कले के गर्छ सरक्क त्यो खोलाबाट आएको पानीलाई एकतिर सरक्क तान्छ ब्यालेन्स गरेर, अनि जब यहाँ आउँछ हो यो स्ट्रक्चर खोलामा बनाएको यो ठुलो खोलामा टक्क यसलाई स्ट्रक्चर भयो। अब यहाँ के गर्छौँ हामीले भन्दाखेरि तपाईको हेर्नुस् है, अनि यहाँ थोरै कहाँ यो जस्तो के बनाएको भन्ने देखियो होला। हेर्नुस् है तपाईलाई बुझाउँछु म। ल जुन यो मैले बीचको भाग बनाएको छु यत्रो, यो बीचको भागले जुन बीचको भाग छ यसलाई भनिन्छ, यो भागलाई डिभाइड वाल भनिन्छ। यसले के गर्छ त भन्दाखेरि म यही पोइन्टमा आउँदैछु है, म यो खोसला थ्योरीमै आउँदैछु तर अलि अगाडिबाट एकदम मजाले फिल्डमा तपाईले हेर्दाखेरि खोला छ, खोला बगिरहेछ माथिबाट हैन, खोला बगिरहेछ। त्यो खोलालाई के गरिरहेछ गाइड ब्याङ्कले एउटा सबैलाई एकमुष्ट तानेर एकातिर तानिरहेको छ। त्यसले डिस्चार्ज पनि बढाइदिने काम गरेछ, थोरै घट्दै घट्दै गएको छ किनकि हाम्रो यो एरिया पनि तपाईको केही हिसाबले भोल्युम पनि र हेर्नुस् है। अब हेर्नुस् के गरिरहेको छ, सबैको पानी आइरहेछ। पानी आइसकेपछि जुन यो बनाइरहेको छु नि मैले स्ट्रक्चर हो, यो स्ट्रक्चरमा यो जुन यो बीचको भाग छ यसले के हो डिभाइड वाल। डिभाइड वालले के गर्छ पानीलाई दुईतिर डिभाइड गर्छ, एउटा एकातिर डिभाइड गर्छ। अनि यो एउटा वेयर हो हैन, यो एउटा वेयर हो। अनि यो जुन यो बीचमा मैले बक्स भर्खर घर बक्सा बनाएँ नि, यो बक्सा भनेको गेट हो, गेट हो। अब इन्ट्रेस्टिङ कुरा सुन्नुस् है, कोशी ब्यारेज भनेर सुन्नुहुन्छ नि, यो कोशी ब्यारेजमा छौँ। कहाँ पुग्नु सर, कहाँ पुग्नु अङ्कल, कोशी ब्यारेजमा पुगे। ब्यारेज भनेर जुन युज हुन्छ नि पूर्वको मान्छेहरूले प्रायः जस्तो युज गर्ने कोशी ब्यारेज भनेर जुन हामीले सिक्छौँ नि, कहाँ छौँ कोशी ब्यारेजमा छौँ। त्यो कोशी ब्यारेज पुलमा छौँ भने कोशी ब्यारेजमा छौँ भन्छ नि। त्यो के ब्यारेज भनेको के हो भन्दाखेरि जुन यो ब्यारेज टर्म छ नि, ब्यारेज भनेको एक हिसाबले वेयर नै हो, यो पनि वेयर हो हैन। तर यदि यो गेट क्लोज छ भने यो गेट हो, यो गेट क्लोज छ भने यसले वेयरको काम गर्छ। यदि यो गेट ओपन गरिदियो भने यो वेयर नै ब्यारेजमा कन्भर्ट हुन्छ, यसलाई ब्यारेज भनिन्छ, ब्यारेज है। यदि वेयरमा गेट खोलिएको छ, गेट छ भने त्यसलाई के भनिन्छ ब्यारेज भनिन्छ। त्यो टर्म याद गर्नुस्। डिभाइड वालको टर्म मैले डाइभर्जन हेडवर्कको पनि कन्सेप्ट भन्दैछु तपाईलाई। अनि डिभाइड वालले के गर्यो पानीलाई डिभाइड गर्ने काम गर्दिने भयो। अनि त्यसपछि तपाईको अर्को के हुन्छ, यो अर्को वेयर, यो पनि वेयर हो एउटा, यो वेयर हो। यो वेयरले के गरिदिन्छ भन्दा वेयरमा चाहिँ एक हिसाबले
सरी यो वेयर हो अनि यहाँ एउटा स्टेप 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 बनाएर पानी राखेको हुन्छ अनि पानी यहाँ जम्मा हुन्छ आएर यति अब जस्तै अब पानी यसरी बगिरहेछ हेर्नुस् है पानी यसरी बगिरहेछ यो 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 तपाईको बेड लेभल हेर्नुस् है यो बेड लेभल एकछिन यता हेर्नुस् यो बेड लेभल भयो हो पानी बगिरहेछ यहाँबाट तपाईले ठ्याक्क के ब्यारियर यहाँ राखिदिनु भयो हो यसरी यसमा यहाँ ब्यारियर राखिदिनु भयो यसलाई वेयर भनिन्छ र वेयर यहाँ भइसकेपछि पानी आइरहेको छ भने के हुनु यहाँ जम्मा हुने भने हो अब जम्मा भइसकेपछि वेयरले काम गर्ने भयो के भन्दा एउटा काम गर्ने भयो जम्मा गर्ने भयो वाटर लेभललाई राइज गरिदिने वाटर हेडलाई अब के गरिदिनु अरु काम जुन यहाँ छ है तपाईको हेर्नुस् है म तपाईलाई भन्दैछु मलाई मजाले हेर्नुस् यहाँ म तपाईलाई भन्दैछु जुन यसले के गर्छ पानीले जम्मा गर्ने काम गरिदिन्छ र अर्को जति पनि सिल्ट पार्टिकल्सहरु हुन्छ जति पनि स्यान्ड ग्राभल पार्टिकल्सहरु हुन्छ त्यसलाई के गर्ने सेडिमेन्ट हुने सुन्नु थोरै स्यानिटरी वाटर सप्लाईको पनि कुरा हुन्छ यहाँ थोरै के हुन्छ सिल्ट स्यान्ड ग्राभललाई थोरै सेडिमेन्ट हुने किन एकछिन राखिसकेपछि थोरै हेभी हुन्छ जब हेभी हुन्छ त्यो थोरै उलाई एकछिन त्यहाँ राखिन्छ स्टोर गरिन्छ स्टोर गर्दा के हुन्छ एयर पार्टिकल्स ग्राभिटी पुलले तल जान्छ सो यसले यो वेयरको काम एउटा पानी स्टोर गर्ने काम गरिदिनु भयो एकमुष्ट रूपमा अनि त्यस अनुसार हामीले डिस्चार्जलाई आफूले चाहे अनुसार क्यानल सिस्टममा चाहिँ यसरी अब यहाँबाट के हुन्छ क्यानल गेट हुन्छ यहाँ है क्यानल गेट हुन्छ यहाँबाट सर्लक्क क्यानल जोइन हुन्छ अब ल यहाँबाट पानी पनि जान्छ र जति चाहिन्छ आवश्यक एक क्यानल बनाएर सर्लक्क पारामा क्यानल सिस्टमबाट जान्छ अनि क्यानल गेट हुन्छ यहाँ जसले चाहिँ यहाँ जब त्यसलाई चाहिँ कन्ट्रोल गर्छ पानी फ्लोलाई र अब जुन यो वेयरमा चाहिँ जुन सिल्ट हामीले ग्राभलहरु चाहिँ एक हिसाबले किन चाहिँ एक हिसाबले ग्राभिटीले पुल गरेर त्यो सिल्ट ग्राभलहरुलाई त सिधै तपाईको क्यानलमा पठाइदिनु हुन्थ्यो नि त किन अब वेयर गरेर सिधै कुनै प्रोसेसले पम्प सम युज गरेर गर्ने भन्ने कुरा नि गर्न सकिन्छ तर किन हामीले सिल्ट ग्राभलहरुलाई किन चाहिँ हामीले त्यसलाई चाहिँ फिल्टर आउट गरिन्छ किन सेडिमेन्ट गरिन्छ हेर्नुस् त तपाईले हामीले जुन क्यानललाई एउटा डिस्चार्ज राखेर डिजाइन गरिन्छ यो फिगरमा हेर्नुस् है मलाई भन्नुहुन्छ यो फिगरमा हेर्नुस् आवाज सुन्नुस् मेरो जुन डिस्चार्जको आधारमा डिजाइन गरिन्छ अनि साइड स्लोप देखि लिएर सबै कुरा डिजाइन गरिन्छ नि क्यानल सिस्टमलाई यदि सिल्ट र ग्राभललाई त्यो छिर्न दियो भने सब बेकार जान्छ किन बेकार जान्छ डिस्चार्ज पनि कम भइदिन्छ सबै कुरा कम हुन्छ किन कम हुन्छ तपाईको भेलोसिटी देखि लिएर सम्पूर्ण क्वान्टिटी देखि लिएर सबै कम हुन्छ तपाईको क्यानल सिस्टममा यदि सिल्ट र ग्राभललाई जान दियो किन कसरी ल हेर्नुस् यदि तपाईको एउटा च्यानल छ अनि यहाँबाट